कालेबुङ गोर्खा गौरव संस्थान र गोर्खा स्वतन्त्र समूहको टोलीको पीडब्ल्यूसीसित बैठक बसेको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी इन्डियाज लीडिंग प्यारामेडिकल इन्स्टिट्युट, कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम, एडमिशन ओपन फॉर द सेशन 2024-25। कालेबुङको गोर्खा गौरव संस्थान र गोर्खा स्वतन्त्र समूहका प्रतिनिधि टोलीले हालै पीडब्ल्यूडी विभागका कार्यकारी अभियन्ता सुरजित कुण्डुसित भेटवार्ता गरेका छन्। यस बैठकमा टोलीले स्थानीय क्षेत्रका लागि अत्यन्त आवश्यक रहेको अलगडा जाने तल्लो मार्गको निर्माण कार्यको अवस्थाबारे जानकारी लिएको छ। यो बाटो धेरै समयदेखि मर्मत हुन नसकेकोले स्थानीय बासिन्दा समस्यामा परिरहेका थिए। कार्यकारी अभियन्ताले टोलीलाई निर्माणको प्रगति र आगामी योजनाबारे जानकारी गराएपछि टोलीका सदस्य नरेन्द्र तामाङले यस विषयमा सकारात्मक प्रतिक्रिया जनाएका छन्। संस्था र समूहले यस प्रोजेक्टको शीघ्रता र प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका छन्। उनले यो बाटो निर्माणले स्थानीय बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउने उपेक्षा गर्दै बाटो निर्माण कार्यमा आफूहरूले पनि गुणस्तरीयमाथि गिद्धे नजर लगाउने बताएका छन्। साथै विगतका पहिलो टेन्डरमाथि भएको चलखेलमाथि पनि आफूहरूलाई धेरै कुरा थाहा भएको र अब हुन लागेको यो कार्यमा प्रतिशतको खेला आएको थाहा लागे आफूहरू त्यसको विरोधमा उत्रिने समेत बताएका छन्। नमस्कार, र आज हामी गोर्खा गौरव संस्थान र गोर्खा स्वतन्त्र समूहको संयुक्त टोलीले चाहिँ यहाँ पिडब्ल्युडी एजुकेटिभ इन्जिनियरसँग भेटवार्ता गऱ्यौँ र हामीले एउटा डेपुटेसन पनि दिएका छौँ। हामीले चाहिँ इन्क्वायरी रिगार्डिङ नन कमेन्समेन्ट अफ रिपेयर वर्क अन अलगडा रोड, लोअर रोड फ्रम 12 माइल टु अलगडा प्ले ग्राउन्ड, जुन चाहिँ तपाईँलाई थाहा छ 12 माइलदेखि अलगडा जाने बाटो, अलगडाको प्ले ग्राउन्डसम्म पुग्ने बाटोको अवस्था अहिले कस्तो छ भनेर हामीले तपाईँहरूलाई भनिरहनु पर्दैन। र यति नाजुक अवस्था छ, अहिले तल्लो बाटो गाडीहरू टोटल्ली हिँड्नु नै छोडिसकेको छ, अनि जब माथिल्लो बाटो गए पनि तर पर 17 माइल 18 माइलको फाटक पुगेपछि त्यहाँदेखि उता अलगडा पुग्नु आधी घन्टाभन्दा बेसी टाइम लाग्छ। र त्यही माथि अहिले नेसनल हाइवे NH10 बन्द भएकोले गर्दाखेरि चाहिँ प्रायः गाडीहरू अहिले त्यो बाटो हिँड्नु परिरहेको छ, अनि यता रम्फू भएर जाने गाडीहरू पनि त्यही बाटो 17 माइल फाटक भएर जाने गर्छ। तर बाटोको अवस्था यति नाजुक छ, यो एक वर्ष हुन लागिसक्यो तर बाटो बनिएको छैन। अनि किन बाटो बनिएको छैन, किन चाहिँ यो रिपेयर भएको छैन, यो पिडब्ल्युडीको अन्डरमा रहेको बाटो किन चाहिँ यो बनिएको छैन भनेर आज हामीले एउटा इन्क्वायरी लिन हामी एजुकेटिभ इन्जिनियरको यो कार्यालयमा आइपुगेका थियौँ। र हामीले धेरै सुनिरहेका हौँ, धेरै कुराहरू हामीले यो बारेमा सुनिरहेका हौँ। तल्लो बाटो चाहिँ किन बनिएन भन्दाखेरि 95 लाखको कुरा छ, यहाँ खेला छ भनेर हामीलाई थाहा छ, हाम्रोमा त्यसको सबुत पनि छ, है समय पऱ्यो भने त्यो हामी देखाउन सक्छौँ जनतालाई। र त्यस कारणले गर्दाखेरि योभन्दा अगाडि एउटा एजेन्सीले त्यहाँ वर्क अर्डर पाइसकेको पनि त्यहाँबाट उनले त्यहाँनिर त्यो सिधै भन्नु भने त्यो जुन चाहिँ त्यहाँको पर्सन्टेजमा कुरा नमिल्दाखेरि चाहिँ उनले काम छोडेर गए। हुनु त अब अफिसियली उहाँले के भने, है हामीले सुन्दाखेरि अहिले एजुकेटिभले भन्नुहुँदाखेरि बिमारीको कारणले म यो काम गर्न सक्दिनँ भनेर चाहिँ पहिलाको एजेन्सीले छोडेर गए। उनको पहिलाको एजेन्सीको गाडीहरू पनि जलेको थियो त्यो बाटोमा। र यो प्रकारले यहाँनिर जो चाहिँ सत्तासँग मिलेर हामी पहाडको हितको निम्ति, यहाँको जनताको निम्ति भनेर जो सत्तामा बसेकाहरू छन् उनीहरूले यसरी कमिसनको काम गरेर चाहिँ जनतालाई विकासदेखि चाहिँ वञ्चित बनाइरहेको यो एकदमै निन्दनीय घटना चाहिँ छ, होइन? यो घटना प्रकाशमा आएको छैन भन्दै यसरी उहाँहरूले अब फेरि यो दोस्रो पालि पनि यस्तो आँट नगरोस् भन्ने पनि हाम्रो एकदमै चेतावनी छ। किनभने यो फर्स्ट टेन्डर उहाँको क्यान्सल भयो अथवा उहाँले सरेन्डर गरिसकेपछि सेकेन्ड टेन्डर भइसकेको हामीले आज जानकारी पनि पायौँ, र त्यसको प्रक्रिया अन्तिम चरणमा पुगेर अब वर्क अर्डर चाँडै निस्किने पनि हामीले थाहा पायौँ। र अब टेन्डर कसले पाउँछ र कुन एजेन्सीले काम गर्छ त्यसमा हामीलाई कुनै लेखा लेना देना छैन, तर जसले पनि गर्छ एकदमै राम्रो काम गरेको हुनुपर्छ र उहाँलाई काम गर्दा सरकार पनि चाहन्छ त्यहाँ काम राम्रो गर्नु, अनि जनतालाई पनि काम राम्रो चाहिएको छ। तर बिचमा यहाँनिर यो क्षेत्रीय व्यवस्थाको हामी काम गर्ने मान्छे हौ भन्नेहरूले चाहिँ जुन कमिसन खोरहरू छ उनीहरूले चाहिँ यहाँ गलत
काम गरिरहेको छ र यसरी यो फेरि अर्को एजेन्सीलाई पनि कमिसनमा उनीहरूले डिमान्ड गरेर हैन अर्को एजेन्सी पनि यहाँबाट चाहिँ भाग्नु एकदमै हामी दिदैनौं र जसले पनि काम गर्छ लोकल होस् या कसैले पनि जुनै एजेन्सीले पनि काम पाएको हुन्छ त्यो टेन्डर अब गभर्नमेन्ट प्रक्रिया अनुसार हुन्छ त्यसमा हामीलाई भन्नु केही छैन तर त्यो काम चाहिँ भएको हुनुपर्छ अनि यसरी बीचमा पर्सेन्टेज माग्नेहरूलाई चाहिँ हामी यो पालिदेखि चाहिँ अब हामी त्यति सजिलो हुने दिने छैनौँ किनभने सारा जनतालाई थाहा भइसकेको छ यो कुरा अलगडाको तल्लो रोड किन बनिएको छैन भनेर र हामी एकदमै यो पालि जुन अब रोड बनिन्छ वर्क अर्डर हुन्छ त्यसपछि जब काम सुरु हुन्छ त्यसमा चाहिँ एकदम सही ढङ्गमा भएको होस् भन्न हामी एकदमै चाहन्छौँ र त्यही कुरा आज हामीले एजुकेटिभलाई पनि बताएका छौँ र जनतालाई पनि हामी भन्न चाहन्छौँ तपाईँहरू पनि सजग रहनुहोस् हेर्नुहोस् सरकारले दिएको विकास आएको विकास पनि यसरी फर्किँदैछ कमिसन नमिलेर होइन एजेन्सीले 45 लाखसम्म दिँदा पनि होइन हामीलाई त 95 लाखै चाहिन्छ भनेर चाहिँ यहाँनिर यस्तो भएको हो र यस्तो हेर्नुहोस् त दिनदहाडै यहाँनिर चाहिँ लुट हुँदैछ र यो लुटको चाहिँ हामीले जनताले अब चुप लागेर सह्यौँ भनेदेखि चाहिँ साँच्ची नै हामी अब 50 वर्ष पछाडि परिसक्यौँ अझै अब पछाडि खेलिँदै जान्छौँ हाम्रो भावी पिँढीको चाहिँ यहाँ कुनै भविष्य चाहिँ देखिँदैन पहाडमा यो प्रकारले चाहिँ र त्यसले गर्दाखेरि सत्तामा बसेर जनताको हित र जनताको काम गर्छु भन्नेहरू नै यसरी कमिसन खोर भइदियो भने चाहिँ हामी कहाँ हुन्छौँ र जनता अब जाग्नुपर्छ जनताले आवाज उठाउनुपर्छ अब डराएर हुँदैन होइन मलाई के पो भन्छ कि के पो गर्छ कि भन्ने डर चाहिँ अब नराख्नुहोस् हामी जनता भुइँमा छौँ भुइँमा बसेर पनि अझै लड्छ भन्ने डर हामीले राख्नु हुँदैन र आवाज उठाउनुपर्छ अनि जब जनता एक हुन्छ के हुन्छ भन्ने कुराको उदाहरण नजिकैमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ र यसले गर्दाखेरि यो अलगडा रोडको चाहिँ काम चाहिँ अब हामी एकदमै राम्रोसँग भएको होस् भन्ने हामी चाहन्छौँ।